शूला जनकुला शिवशूला जातय कामिन्य केशशूलिन्य अन्न बेच्न लाग्यो। अन्न भन्नाले के बुझ्नु पर्छ हामीले? पकवान है। हाम्रो यो देशमा यो हाम्रो देश कस्तो देश हो थाहा छ? कोही जमाना यस्तो थियो, पाकेको अन्न बेच्नु पाप हो भन्ने सम्झन्थे हाम्रा पुर्खाहरू। पाकेको अन्न बेच्ने चलन थियो। पाकेको अन्न त अर्कालाई खुवाउन पाए घरमा हुन्छ भनेर कोही आउँछ कि खाइदिन्छ कि भनेर आशा गर्छ। अकल त खाने बेला हो ढोका लाग्छ, खाने बेला आउँछ कि भनेर। तो पाकेको अन्न बेच्नु पाप हो भन्ने यस्तो परम्परा चलन थियो। तर धन्य हो कलियुगमा मान्छे पाकेको अन्न बेचेर पेट पुग्छ। ब्राह्मणले वेद बेच्न लाग्यो। वेद बेच्न लाग्यो भनेको के हो थाहा छ? वेदमा श्रद्धा छैन, आदर बुद्धि छैन, वेदको सम्मान गर्न जानिया छैन। अब पैसाको लागि पाठ गर्दैन। वेद बेचेको भए पाठ गर्न हुन्छ, दक्षिणा लिन हुन्छ, तर त्योभन्दा पहिला वेदलाई भगवानको रूप मान्नुपर्छ। जजमानले श्रद्धापूर्वक दिएको त अमृत हुन्छ। अन्त म त 5000 नभए त जान्नु भन्ने थाल्यो। सौदा भयो कि नहीं? अनि बेचेको भयो कि नहीं? स्त्रीहरूले आफ्नो पातिव्रत्य धर्म बेच्न लाग्यो। स्वेच्छाचारिणी हुन लाग्यो। मान्छेले अन्न बेच्न लाग्यो। ब्राह्मणले ब्राह्मणत्व बेच्न लाग्यो। अर्को कुरा, बिहान उठेर एक माला गायत्री छैन, एक अध्याय गीता पनि छैन, भगवानलाई सम्झने होइन, तपाईँले नुहाउन पनि छैन, मुख धोएर वेद लिएर पाठ गर्न जजमान हिँड्यो भने के भयो? कल्पना गरौँ। त्यसलाई भनेको वेद बेचेको पाप। यस्ता मान्छेले वेद पाठ गर्ने कोही अधिकार छ? जसको शिखा सूत्र छैन, जसको गायत्री एक माला जप्दैन, त्यो मान्छेलाई त वेद छुने पनि अधिकार छ। कल यस्तो दोष और दुर्गुणको मैले पृथ्वीमा दर्शन गर्दै गर्दै माने देख्दै बडा दुखी भएर अगाडि जाँदै थिएँ। जाँदा जाँदै म कहाँ पुगेँ? नारजी भन्नुहुन्छ, यामुनम तटमा पन्नम, यमुना तटमा यत्र लीला हरेर भूत। अब यमुना माने यमुनाजी त यमुनोत्रीदेखि लिएर प्रयागसम्म यमुनाजी हुनुहुन्छ। अब त्यसमा पनि कहाँ भन्नु परेन? यत्र लीला हरेर भूत, जहाँ भगवान श्री हरिले अर्थात् श्री कृष्णले जहाँ बाल लीला गर्नुभयो, अद्भुत मधुर लीला गर्नुभयो, रसमय लीला गर्नुभयो, माखन छोरी गौचारण त्यो त सबै जग्गा गर्नु होइन। गर्नुभयो गङ्गोत्री गर्नु कि प्रयाग गर्नु हो? त्यो त वृन्दावन गर्नुभयो है। एउटा नारी वृन्दावन पुगेँ भन्नुभयो। म वृन्दावन त्यहाँ मैले एउटा आश्चर्य देखेँ। तत्राश्चर्य मया दृष्ट। सूर्य तामतन मुनीश्वरा, हे मुनीश्वर हो, मैले जो आश्चर्य देखेँ मैले त्यहाँ त हजुरलाई सुनाउँछु, सुन्नुहोस्। एउटी 16 सुन्दरी तरुणी युवतीलाई देखेँ। एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा, वृद्धौ दौ पतितौ पार्श्वे निःश्वसन्ता अचेतनौ। परम सुन्दरी 16 तरुणी युवती
जमुनाको पावन तटमा बसेकी उनका गोदीमा दुईटा अचेतन पुरुष वृद्ध अङ्ग प्रत्यङ्ग त कस्तो भने सुकेका दाउरा जस्तै हो, अनि हात खुट्टा सुकेका दाउरा जस्तो, अनि केश सेतै बगुला जस्तै फुलेको बाल, अनि सैकडौँ युवतीहरू चारैतिरबाट घेरेर बस्या, अनि युवती रोइरहेकी छ और दसैँ दिशातिर नजर घुमाएकी छ। रक्षिता आराम मिलोको मेरो रक्षक कोही आउँछ कि भने, असली रक्षक को नारदजी कौतुकी महात्मा हुनुहुन्छ। यो दृश्य देख्नुभयो टाढैबाट है, देखेर नारदजी उतै जाँदै हुनुहुन्थ्यो, युवतीले पनि टाढैबाट नारदजीलाई देख्ने बित्तिकै हात जोडेर भो भो साधो क्षणम तिष्ठ मच्चिन्ता विनाशय, हे साधो, हे महात्मन, हे गुरुदेव, मेरो प्रार्थना छ, मेरो बिन्ती सुन्नुहोस्, मेरो दुख दर्द म हजुरलाई निवेदन गर्छु, उपकार गर्नुहोस् मेरो। किन साधु महात्मा त अर्काको उपकार गर्छन् भनेको होइन वर्ग, उपकार गर्नुहोस्, दया गर्नुहोस्। म दुखी छु, म अत्यन्त दुखी छु। नारदजीले गएर सोध्नु, देवी तिमी को हो, तिमी किन रोइरहेको, तिम्रो चिन्ताको कारण के हो, अथवा तिमी को हो, आफ्नो पुरा परिचय दियो। तब युवतीले भन्छन्, अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ, हे देवर्षि मलाई सबैले भक्ति महारानी भन्छ, मेरो नाम भक्ति हो, अहम भक्ति इति ख्याता। अब मेरा ये अचेतन पुरुष मेरा काखा में सुत्या छन् नि, यी मेरा पुत्र हुन्। इमौ मे तनयौ, तनयौ अब यहाँ बुझ्न पर्यो है, तनयौ भनेको दुईटा छोरा भन्ने अर्थ त बुझिन्छ होइन, परन्तु हामी जस्तो आमाका पेटाबाट जन्मेका होइन है। हेर अगाडि मतौ भनेको छ, मतौ भनेको के हो, मतौ भनेको मानिएका, किनकि यिनलाई भगवानले पुत्र बनाएर पुत्र रूपमा दिनुभएको है, धर्म पुत्र जस्तो। तनयौ मतौ, यी मेरा दुईटा पुत्र हुन्। मेरो पूरा परिचय जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, म आफ्नो पूरा परिचय दिन्छु। उत्पन्न द्रविडे साहम, मेरो जन्म कहाँ भयो, द्रविड देशमा। अब द्रविडको दुईटा अर्थ हुन्छ है, एउटा त द्रविड देश भनेको दक्षिण भारतलाई भनिन्छ, दक्षिण भारतलाई द्रविड देश भनिन्छ है। अब भक्ति महाराजले मेरो जन्म द्रविडमा भएको भन्छ, यसको अर्थ हामीले के बुझ्न पर्छ, जति पनि भक्तिको प्रचार गर्नेवाला, स्थापना गर्नेवाला, जो संस्थापक भनौँ अथवा प्रवर्तकाचार्य भनौँ, भक्तिका प्रवर्तकाचार्य धेरै जसो सबै दक्षिण भारतमा जन्मनु भयो। यी सबै भगवानका रूप, भगवानले आफै भन्नुहुन्छ आचार्य माम बिजानीय। एउटा रामानन्द आचार्य स्वामीलाई छोडेर बाँकी जति आचार्य हुनुभयो, रामानुजाचार्य, निम्बार्काचार्य, माधवाचार्य, यी सबै आचार्यहरू दक्षिण भारतमै जन्मनु। त्यही भएर जहाँ भक्तिका प्रवर्तकाचार्यहरू जन्मनुभयो त्यही त भक्तिको जन्म भयो होइन र, एउटा अर्थ हो। पर अर्को अर्थ के लाग्छ, द्रविड भनेको द्रवित शब्दबाट पनि द्रविड, जसको हृदय द्रवित हुन्छ नि, द्रवित भनेको पग्लन।
घिउलाई आगाको नजिक राख्यो भने घिउको डल्लो पग्लन्छ, नहुनेको डल्लो के पग्लन्छै नै। अनि हामीले संस्कृतमा भन्दाखेरि के भन्नुहुन्छ र? द्रवित पग्लो। अब यो पग्लो द्रवित, जसको हृदय द्रवित हुन्छ, ध्यान दिनु है, जसको हृदय द्रवित हुन्छ त्यसका हृदयमा भक्ति महारानीको जन्म हुन्छ। यसको अर्थ के बुझ्यौँ हामीले? जसको हृदय शुष्क छ, कठोर छ, सारो छ, पत्थर जस्तो छ, त्यसका हृदयमा कहिले पनि भक्ति आउँदैन है। यो कुरा अगाडि हामीले बुझ्नेछौँ राम्रोसँग। अहिले यति मात्रै बुझौँ, शुष्क हृदयमा भक्ति पैदा हुन्न, यति बुझौँ। त्यही भएर हृदय जसको द्रवित हुन्छ भने कोमल छ, भावुक छ, पग्लन्छ भने सदस्य, त्यसका हृदयमा भक्ति। मेरो जन्म भयो भन्नु भने चाहिँ भक्ति, मतलब भक्ति भक्तिको जन्म हुन्छ। अझ एउटा कुरा, जन्मेर मात्रै भयो कि हुर्कन पनि पर्यो? हुर्कन पर्यो है। तो उत्पन्ना द्रविडे साहम वृद्धिम कर्नाटके गता। जन्मे द्रविडमा और बढे कर्नाटकमा आयो। भक्ति महारानी कहाँ पढी? कर्नाटक। अब कर्नाटक पनि उतै दक्षिण भारततिरै छ। भक्तिले उहाँमा बढे भन्नुहुन्छ, ठिकै छ, उताको कुरा छोडौँ, हामी यतातिर घटाम है। कर्नाटक भनेको हाम्रा दुईटा कान छन् कि नै? कर्णबाट कर्नाटक भन्नु होइन। भक्ति हृदयमा जन्मन्छ परन्तु कानबाट बढ्छ। कानबाट बढ्छ भनेको अर्थ के हो? जसरी दुवै कानले हरि कथा सुन्छन्, भगवत कथा सुन्छन्, भगवत कथा सुन्छन्, दिनरात सुन्छन्, उसैको हृदयमा भक्ति बढ्छ। कथा नसुन्ने मान्छेको भक्ति कहिल्यै बढ्दैन। ज्ञान हुनु कुरा अलग हो, भक्ति हुने कुरा अलग हो। भक्ति बढ्दैन। त्यही भएर कर्नाटक भनेको यी दुईटा कान। कानले हरिकथा सुनेर हृदयमा भक्तिको वृद्धि हुन्छ। अब क्वचित महाराष्ट्रे, सबैका दुईटा अर्थ लाग्छन् है। अब महाराष्ट्रको दुईटा अर्थ लाग्छ। एउटा अर्थ त महाराष्ट्र भनेको बम्बई होइन, बम्बईलाई महाराष्ट्र भन्छन् हो कि? यहाँ आएर म कहीँ मेरो सम्मान भयो, कर्नाटकबाट भक्ति महारानी बम्बईमा आइन। अब बम्बईमा कहीँ सम्मान भयो, कहीँ मेरो अपमान भयो। अब बुझौँ है, उता पनि यो कुरा सत्य हो। किन सत्य हो भन्दाखेरि आज पनि बम्बईमा गएर हेर्नु, आज पनि यहाँ एउटा विलक्षणता छ। दुईटा कुरा देख्न पाइन्छ। हाम्रो शास्त्रमा बम्बईलाई के भने थाहा छ? मोहमयी नगरी। के भने? मोहमयी नगरी। त्यो मोहमयी भन्दा भन्दै मुम्बई भन्ने भयो। त्यसको अझै प्राचीन नाम मुम्बई हो, मुम्बई भयो। अनि मुम्बई भन्दा भन्दै बम्बई है। कहीँ नभएको मोह माया बम्बईमा हेर्न पाइन्छ। यहाँ मान्छे यति आसक्त पनि छन्, मोह मायामा डुबेका, भगवानदेखि बिल्कुल विमुख। और एउटा समाज त्यस्तो छ भने अर्को समाज त्यही ठाउँमा अर्को समाज कस्तो छ? एकदम भगवानमा आस्था रहेको, एकदम भक्ति। ठाउँमा मठ मन्दिर छन्, आश्रम छन्, दैनिक सत्सङ्ग हुन्छ, सत्सङ्ग गर्न जान्छन्, कथा सुन्छन्, धर्म कर्म गर्छन्, दान दक्षिणा गर्छन्। अब त्यही ठाउँमा त्यस्तो पनि छ फेरि। भनेपछि अब मिल्यो कि मिलेन कुरो? क्वचित महाराष्ट्रे कहीँ मेरो सम्मान भयो भने भक्तिको आदर कसैले गरे, कसैले गरेनन्। अब उता त्यो, अब यतातिर घटना हामी आफूतिर घटना है। अब कानबाट कथा त हजारौँले बसेर सुन्छन् हो कि? हो।
पर जतिले कथा सुन्छन् कि सबै भक्त हुन्छ हुँदैन है। कतिपय एउटा कुरा भनौँ है, कथा सुन्नेवाला श्रोता दुई प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन्? दुई प्रकार। एउटा दृष्टान्त दिउँ है त पहिला यो कुरालाई बुझाउनुभन्दा पहिला, अनि सजिलो हुन्छ। एउटा मूर्ति बनाउनेवाला मिस्त्री कलाकार रहेछ, कारिगर, राम्रो मूर्ति बनाउन जाने। त्यसले मूर्ति बनाएर बजारमा बेच्ने रहेछ। काना मूर्ति राखेर मूर्ति ले लो मूर्ति ले लो मूर्ति ले लो भन्दै हिँडिहाल्यो। एक दिन एउटा राजाको दरबारको अगाडिबाट जाँदै रहेछ। माथिबाट राजाले सुने, मन्त्रीलाई बोलाएर भने, ए मन्त्री भएर सुन त के भने हातेले गला फाडी फाडी चिच्या त के भने, सरकार त कोही कारिगर हो मूर्ति बेच्ने गए अनि कस्ता मूर्ति हो बोलाउ न, हेरौँ न। अहिले बोलाउ त त्यो कारिगरलाई कस्ता मूर्ति बेचिया। एउटा सेवकले गएर बोलाएर लिएर राजाले सोधे, कस्ता मूर्ति बेचिया छ, कहीँ देखाउ त हामीलाई। उसले दुईटा मूर्ति ल्याएर आएको रहेछ, कपडाले ढाकेको, राजाको अगाडि खोलेर राखिदियो, कपडा खोलेर राखिदियो। बडा राम्रा देख्दा सुन्दर, बडा रङ रोगन लगाएको, बडा सजाएको, बडा आकर्षक मनमोहक मूर्ति, दुईटा एक नाश। राजाले सोधे, त्यो मूल्य बताऊ, यसको मूल्य बताऊ कति हो। कारिगरले एउटा मूर्ति उठाएछ भने सरकार त्यो 50 रुपियाँको मूर्ति। ठीक छ, अर्को मूर्ति उसले उठाएर देखा, सरकार यो अर्को मूर्ति 5000 रुपियाँ। राजाले भने यसको त दिमाग खुस्किया छ क्या, पागल जस्तो। होइन 150 को फरक हुनु त ठिकै हो, त्यो मूर्ति सानो ठुलो भए पनि ठिकै हो। एक नाचका मूर्ति छन्, भएन भने रङ रोगन पनि एउटै छ, लम्बाइ चौडाइ सब एउटै छ, देख्दाखेरि एक रत्ती एक रौँ पनि फरक छैन। अब मूल्यमा एउटालाई 50 रुपियाँ अरे, यसो हेर्ने भने पारिश्रमिक पनि बिचरा के मिल्ला जस्तो। अब एउटालाई 5000, यतिका फरक कसरी भयो? कारिगरले डराएर हात जोड्यो, सरकार रिसानी माफ, म यसको कारण बताउँछु हजुरलाई, यसको फरक किन भयो। मलाई पहिला एउटा सिगो धागो दिनुहोस् त, अनि मैले अन्तर बताएँ। राजाले सिगो धागो मगाए, सिगो धागो मगाए। त्यो कारिगरले के गर्यो भने पहिला एउटा मूर्तिको त 50 रुपियाँवाला मूर्ति थियो नि, त्यसका कानबाट सियो हाल्यो, हालेको त त्यो सियो त यताबाट निस्क्यो, धागै थियो निस्क्यो। कलाकारले भन्नु, कारिगरले भन्नु, सरकारी 50 रुपियाँ। अब अर्को मूर्तिमा सिगो हाल। राजाले यता हेरे, सिगो कतिखेर आउँछ, सिगो पुरै हालो, त्यसपछि धागो हालो, धागो पनि पुरै धागो गयो, यति लामै लामो डोरो पुरै गयो, सिगो त बाहिर आउँदै आउँदैन। राजा पनि अचम्म गऱ्यो, होइन तेरो सिगो कता गयो, त्यो सिगो कता गयो। सरकार यसैको त पैसा हो, यसैको त पैसा हो। त्यो हामीले कुरो बुझ्यौँ कि है। त्यस्तै कथा सुन्ने मान्छे पनि दुई प्रकारका हुन्छ। एउटा कथामा बसेर यताबाट कथा सुन्छन्, यताबाट निकालेर फालिदिन्छ, कि 50 रुपियाँका मूर्ति हो। अनि जसले कथा यताबाट सुन्छ नि, यताबाट निकाल्दै, त्यो शिव धागो कता गयो, यता गयो, तल तल गएपछि कहानी सुन्छ। त्यो कथा सुनेर सबै यतातिर लैजान्छ नि कथा, माने सबै हृदयमा लगाएर आफ्नो जीवनमा उतार आचरणमा ल्याउँछ। भन्नुको लागि 5000 भनेको, त्यो 5000 छोडी त्यो अनमोल हो, यसको त कोही मोलै हुँदैन हुन्छ त। त्यही भएर कथा त हजारौँले सुन्छन् सरकार,
तर कथा सुनेर यताबाट निकाल्नेवाला धेरै हुन्छ नि। हृदयतिर लैजाने महाराष्ट्र भनेको हृदयतिर लैजानेवाला क्वचित कोही मात्रै हुन्छ नि के कोही क्वचित महाराष्ट्रे अनि गुरुजरे जीर्णताम गता। गुजरातमा गएर म जीर्ण भएँ भन्छ। अब गुजरातमा गएर भक्ति महाराज किन जीर्ण भए यो विषयमा पनि बुझ्नु जरुरी छ। यसका पनि दुईटा अर्थ हुन्छ। दुईटा अर्थ कसरी हुन्छ? एउटा त गुजरात भनेको वहाँ भारतमा छ हैन, गुजरात। त्यहाँ कोही समय जमाना यस्तो थियो, गुजरातमा तीर्थयात्रा बिना कोही मान्छे गयो भने घरमा आएर प्रायश्चित्त गरेर बल्ल घरभित्र बस्थ्यो। त्यहाँको भूमि पनि यति अशुद्ध माने। त्यहाँ अहिले पनि जानु एउटा समाज कस्तो छ, जुठो चोखो केही थाहा छैन। अझ त सम्झेर त्यस्तै भयो, एउटै भाँडाबाट बसिया छन्, थाहा त्यहीँ हात ताले अझ त सम्झेर त्यस्तै भयो। तर कहिले त्यहाँ मात्र त्यस्तो छ जहाँ आचार विचार छैन। त्यहाँ त जब नरसिंह मेहता जस्ता भक्तहरू, चैतन्य महाप्रभु जस्ता महापुरुषहरू जहाँ प्रकट भएर त्यहाँ जन्म लिएर त्यहाँको भूमिलाई परम पवित्र बनाइदिए। किनकि जहाँ भक्तहरू जन्मन्छन्, भक्तको त जन्म हुँदैन, अवतार। चैतन्य महाप्रभुलाई त साक्षात् प्रेमापमर्थो उमान, प्रेमावतार, साक्षात् भगवानको स्वरूप मान्छन् गौडीय सम्प्रदायका भक्तहरू। अनि नरसिंह मेहता वर्तमानमा कस्तो अद्भुत विलक्षण कथा छ। 52 बार त यस कलियुगमा पनि जसलाई दर्शन दिन भगवान आउनुभयो। 52 बार त, एक दुई बार होइन, 52 बार। आज पनि नरसिंह मेहताको त्यहाँ मन्दिर छ। यस्ता यस्ता महापुरुषहरू जन्मेर त्यहाँको धरती यस्तो पवित्र भयो, त्यहाँका मान्छे सुध्रे। नत्र कोही जमाना यस्तो थियो त्यहाँ भक्ति शून्य। कई बार स्वयं भक्ति महारानी भन्छन्, गुजरातमा आएर म जीर्ण भएँ, बुढी भएँ। अब त्यो कुरा छोडाउनु, अब यतातिर घटाउनु, आफूतिर पनि घटाउनु पर्छ नि सबै। अब यतातिर घटाउँदाखेरि आजभोलि पढे लेखेका मान्छे हुन्छन् नि, आधुनिक विद्या डिग्री गरेका महिम भन्ने, तिनीहरूलाई रामायणका, भागवतका, गीताका कुरा गर्न थाल्ने भने थाहा के हुन्छन्? कहाँ कतै पुराना गए गुज्रेका कुरा लिएर आउनु, नयाँ कुरा गर्नु न। आध्यात्मिक चर्चा, भागवत कथा, सत्सङ्गको कुरा गर्दा, रामायण भागवत गीताका कुरा गर्दा गए गुज्रेका कुरा गर्दा। अब त्यस्ताका हृदयमा भक्ति जीर्ण नभए कहाँ जीर्ण हुने त बनाउँछ। भक्ति महारानी भन्छन्, हे देवर्षि, आज म त्यहाँबाट अगाडि बढ्दै बढ्दै आएँ। जसै यो वृन्दावन धाममा आइपुगेँ और यहाँ आउँदा आउँदै म त तरुणी भएँ। सुन्दरी षोडशी युवती भएँ। परन्तु मेरा पुत्र ज्ञान और वैराग्य दुईटा जीर्णका जीर्णै भए। मलाई सबभन्दा ठुलो चिन्ता यही, संसारमा माता वृद्ध हुन्छन्, हो कि आमा वृद्ध हुन्छन् अनि छोराछोरी तरुण हुन्छ। देख्दा सोच्छ नि त, यो मेरो छोरा हो छोरी हो भन्ने सोच्छ। घरका छन्, जवान छन्, तरुण छन्। आफू वृद्ध भएको स्वाभाविक छ। आफू घरको जवान छोराछोरी अब लोग्रो टेकेर हिँड्ने 90 वर्षका चाहिँ भयो भने यो उल्टो हो कि? यो उल्टो कसरी हो? म तरुणी भएर मेरो छोरा वृद्ध कसरी भयो, यही मेरो चिन्ता हो। मेरो भाग्यले गर्दा हजुर पाल्नुभयो। हजुर जस्ता सन्तको दर्शनले प्राणी मात्रको कल्याण हुन्छ भनेर सुनेकी थिएँ। आज मेरो पनि अब भाग्य थियो, हजुर पाल्नुभयो। यसको कारण म जान्न चाहन्छु। तब नारदजी यदि चिन्ता नगर म सब बताउँछु, ध्यान लगाउनु हो। त्यो नारदी त्रिकालदर्शी महात्मा हुनुहुन्छ, सब कुरा जान्नुभयो। क्षण गर्न भन्नुभयो, देवी
इसको कारण है घोर कलयुग। किनकि कलयुग का कारणले गर्दा कलयुगमा भक्ति ज्ञान गरिराखेलाई कसले याद गर्यो? त्यो तिमीलाई विरुद्धत्व आयो। यो त वृन्दावनको महिमा हो, यो धामको विशेषता हो। तिमी तरुणी भयो यहाँ आएर, किनकि वृन्दावन त धन्यम वृन्दावनम तत्र यत्र भक्ति भक्तिर्नृत्यति यत्र च। वृन्दावन धाम धन्य हो जहाँ भक्ति महारानी गली गलीमा घर घरमा नृत्य गर्छ। वृन्दावनको विशेषता। वृन्दावनमा त रिक्सावालाले आगावालाले पनि घन्टी बजाउँदैनन्। अगाडि मान्छे आयो भने के भन्छ त? राधे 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 भनेपछि मान्छे आफै हेर्छ, पछाडि हेर्छ आउँदै रहेछ। रातिमा चौकीदारले थाहा छ के गर्छ? हामी दिल्ली बम्बई कलकत्ता अथवा यहीँ पनि हेर्छौँ नि, ठुल्ठुला सहरमा चौकीदार रातभरि घुम्छन् नि। के भन्छ? सावधान जागते रहो। कहीँ ठुल्ठुला सहरमा गएर हेर्नु, गली गलीमा के भन्छ चौकीदारहरूले? सावधान जागते रहो भन्छ। पर वृन्दावनका त चौकीदारले पनि त्यस्तो भन्दैन। ताजे के भन्छ? चौकीदारले पनि रातभरि जागेर राधे राधे रड्ते रहो, राधे राधे जप्ते रहो। राधे राधे। त्यही भएर वृन्दावनलाई धन्य धन्यम वृन्दावनम भक्तिर्नृत्यति यत्र च। वृन्दावन धाम वास्तव में धन्य हो जहाँ दिन रात भक्ति महारानी गली गली में नृत्य करती। पर अप्रेमो ग्राहका भाव नजरा मत मुंच करे। पर यहाँ पनि तिम्रो पुत्र का कोई ग्राहक भएन। ग्राहक भनेको उपासक, उपासना करने वाला, ज्ञान वैराग्य को उपासना करने वाला कोई साधक भएन। त्यही भएर बुढाका बुढै भए। भक्ति महाराजले एउटा प्रश्न गरे, यस्तो दुष्ट कलीलाई भगवानले दण्ड किन दिनुहुन्न? भगवानले त देख्नु होला नि सबै, होइन? भगवानले दण्ड दिनुपर्ने नि त, किन दण्ड दिनु? मैले त कथामा सुने कि राजा परीक्षितले पनि समातेका थिए, निग्रह त गरे है, तर मारेन। किनभने यस्ता कलीलाई त मारिदिनु पर्ने, किन मारेन? कवि नारायणजी भन्नुहुन्छ भक्ति महारानी इसको कारण छ। परीक्षित राजा सारग्राही हो। सारग्राही भनेको कसलाई भन्छ? जस्तै मौरी, मौरीलाई हामीले के भन्छौँ? सारग्राही। मौरीको विशेषता थाहा छैन। प्रत्येक फुलमा बस्छ, रस रस लिन्छ, सार सार लिन्छ, असार फुल छोडिदिन्छ। त्यस्तै राजा परीक्षित पनि सारग्राही हुँदा यो कलियुगबाट पनि उनले गुण ग्रहण गरे, सार ग्रहण गरे, बाँकी असार। अब त्यस्तो गुण के छ कलियुगमा र ग्रहण गरे त भन्छ? कलियुगमा एउटा ठुलो गुण छ। यो नारद भन्नुहुन्छ के गुण छ? यत फलम नास्ति तपसा न योगेन समाधिना तत फलम लभते सम्यक कलौ केशव कीर्तना। अन्य युगमा जो फल हजारौं लाखौं वर्षको तपस्या गरेर ध्यान गरेर प्राप्त हुन्थ्यो, हजारौं वर्ष योग साधना गरेर हुन्थे, समाधि लगाएर हुन्थे, त्यो फल कलियुगमा मात्र हरि कीर्तन गरेर प्राप्त हुन्छ। यो गुण हो कि यहाँ त खोलेर भने होइन, अंक के भने थाहा छ?
सतयुगमा 10,000 वर्ष तपस्या गरेको जो फल हुन्छ नि, सतयुगमा दस न 1,00,000 वर्ष तपस्या गरेको जो फल हुन्छ नि, त्रेतामा आएर 10,000 वर्ष तपस्या गरेको फल प्राप्त। अनि त्रेतामा 10,000 वर्ष तपस्या गरेको जो फल हुन्छ नि, त्यो द्वापरमा आएर 1,000 वर्षमा प्राप्त। अनि द्वापरमा 1,000 वर्ष सेवा पूजा गरेर जो फल प्राप्त हुन्छ, अथवा तपस्या गरेर साधना गरेर जो फल प्राप्त हुन्छ, कलियुगमा मात्र 24 घण्टा, मतलब 24 घण्टा अखण्ड हरिकीर्तन यदि कसैले गर्छ भने, कल्पना गरौँ त सतयुगमा लाखौं वर्ष तपस्या गरेको पुण्य हुन्छ 24 घण्टाको कीर्तन। अब त्यति पनि मान्छेले गर्न सक्दैन भने के गर्ने, कसको दोष माने? यति ठुलो लाभ कलियुगमा छ। परीक्षित राजाले कलियुगबाट गुण ग्रहण गरे, यो सार ग्रहण गरे, त्यो भएर कलियुगलाई छोड्दिए। यस्तो लाभ त सत्य तीर्थ द्वापरमा पनि छैन। त्यही भएर के भने आत्मा स्कन्धमा त स्वर्गका देवताहरूले पनि पृथ्वीमा जन्म लिन चाहन्छन् अरे कलियुगमा। कलौ इच्छन्ति सम्भवम भनेको, कलौ इच्छन्ति सम्भवम भनेको स्वर्गका देवताहरू पृथ्वीमा, त्यो पनि भारतीय भरतखण्डमा, यो कर्मभूमि भरतखण्डमा, अनि हाम्रो नेपालमा अथवा भारतमा स्वर्गका देवताहरू जन्म लिन चाहन्छ यो लाभ लिनको लागि। और हामी जन्मेर यही जन्मेर आफूले त्यो लाभ गुमाइरहेको। परीक्षितले चाहिँ यो कारणले गर्दा छोडे। अनि भगवानले किन छोड्नु हो? किनकि भगवानले अयम युग धर्मो हि वर्तते कस्य दूषण, युग धर्म सम्झे, युगको धर्म एबार छोड्दियो। यसको अर्थ के हो थाहा छ? भगवानले कलियुगमा मान्छेलाई कर्म गर्ने स्वतन्त्रता दिनुभयो, जे गरे पनि मन परिछ पाइयो, परन्तु फल भोग्न भने नाक रगडेर पर्छ। फल भोग्ने स्वतन्त्रता दिनुभयो। तर मान्छेको फेरि उल्टो छ भाइ, कर्म गर्छ नराम्रो, अब फल भोग्न चाहन्छ राम्रो। केही नभन्छ नराम्रो कर्मको फल कोही चाहन्छ? चाहदैन। फल राम्रै राम्रो चाहन्छ, कर्म नराम्रै नराम्रो गर्छ। यस्तो विचित्र छ। अझ एउटा सार भन्नु है त कलियुगको, छोडा यो पनि बुझ्न गाह्रो छ। अझै एउटा महात्माले भनेको दुहा छ हिन्दीमा, कलियुग की और कृष्ण की पड़ी एक ही रास, कृष्ण कृष्ण रटते रहो कली न आवे पास। अरे जसले यो कलियुगमा दिनरात कृष्ण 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 कृष्णको कीर्तन गर्छ, त्यसका आसपासमा पनि कलियुग आउँदैन। योभन्दा ठुलो लाभ के छैन। त्यही भएर भगवानले परीक्षितले भक्ति महारानी गदगद भएर नारदजीले भन्छन्, हे नारदजी, हजुर वास्तवमै धन्य हुनुहुन्छ। हजुरको वाणीमा यति रस छ, मिठास छ, मधुरता छ, सुनेर हृदय शीतल हुन्छ। त्रितापले सन्तप्त भएको हृदय पनि गर्मीले प्यासले आइतिएकालाई शरबत, चिसो शरबत पिउन पाउँदा कस्तो हुन्छ? त्यस्तै हृदय हजुरको वाणी सुनेर हाम्रो हृदय शीतल। हजुरलाई धन्यवाद टक्राउन चाहन्छु। हजुरको वाणीमा यति अद्भुत शक्ति छ, महिमा छ। हजुरको वाणीका प्रभावले ध्रुवले 5 वर्षको आयुमा, हेर्नु त हजुरका वाणीका प्रतापले गर्दा 6 महिनामा भगवानको दर्शन त जीवन एउटा राम्रो सद्गुरु नारद जस्तो गुरु पाउने भने मान्छेलाई भगवत प्राप्त गर्न बेर लाग्छ। अनि हजुरका वाणीको चमत्कार, 5 वर्षको प्रहलादले भगवानको मायामा चाहिँ विजय प्राप्त गर्यो। यस्ता ब्रह्माका मानस पुत्र, सम्पूर्ण कुशलताका परम पात्र, मङ्गल मूर्ति देवर्षि नारद हजुरलाई प्रणाम। सकल कुशल पात्रम ब्रह्मपुत्रम